अब हामीले के गर्नु पर्यो भने एक्सेल फाइल कसरी खोल्न सक्नु पर्यो त भने होइन, जुन यो स्टार्ट मेनु भन्छ यसलाई है, स्टार्ट मेनुमा क्लिक गर हो। त्यसपछि हामीले यहाँनिर एउटा माइक्रोसफ्ट अफिस खोल्ने प्रोग्रामलाई अथवा यो अल प्रोग्राम भनेर भन्छ, खोलिसकेपछि मैले यहाँनिर माइक्रोसफ्ट अफिस भनेर खोज्नु पर्यो। कहाँनिर छ त, हामीले माइक्रोसफ्ट अफिस भनेर तलतिर हेर्न सक्छौँ अथवा यहाँनिर माथितिर होला है, यहाँनिर माइक्रोसफ्ट अफिस भन्ने छ। यसलाई क्लिक गरिसकेपछि माइक्रोसफ्ट एक्सेल भन्ने आउँछ है, माइक्रोसफ्ट अफिस एक्सेल भन्छ, यो बटनमा यसरी क्लिक गर्नुपर्छ ल। त्यसपछि माइक्रोसफ्ट एक्सेल भन्ने खुल्यो, तर यो के भइदियो त, सानोमा विन्डो है, यो विन्डो सानो भयो भयो नि। अब यो विन्डोलाई हामीले के गर्नु पर्यो त भने यहाँबाट म्याक्सिमाइज बनाउने भन्छ, यसलाई ठुलो बनाउने ए म्याक्सिमाइज भनेर पनि लेख्यो होइन। यहाँनिर माउस पोइन्टरमा क्लिक गरिसकेपछि यसरी म्याक्सिमम ठुलो हुन्छ हो, यो भनेको एउटा एक्सेल फाइल हो ए। यसमा जस्तै हामीले के कुराहरू याद गर्नु पर्यो त भने, जब यहाँनिर चाहिँ यो भनेको जुन टेबल बनाउनलाई प्रयोग गर्ने एउटा ग्रिड लाइनहरू भन्छ, कोटा कोटा छ नि, यिनी भनेको ग्रिड लाइनहरू हुन् है। अब यसमा यो मात्रै होइन, हामीले यसको सहायताबाट विभिन्न चाहिँ डिजाइन गर्न सक्छौँ, विविध डिजाइनहरू गर्न सक्छौँ। तर आज सामान्यतया चाहिँ हामीले यहाँनिर डाटाहरू राख्नु पर्यो है, जसको लागि चाहिँ डाटा राख्ने क्रममा हामीले यहाँदेखि के लेख्नु पर्यो त भने, टेबल जस्तो एउटा टेबल बनाऊ होइन, सिम्पल एसएन सिरियल नम्बर, त्यसो यता आएर नेम, यता आएर ए एडिडिआरइएसएस एड्रेस भन्ने जस्तै एउटा टेबल बनायौँ हो। यो हामीले टेबल बनाइसकेपछि हामीलाई सिरियल नम्बर राख्ने भन्छ है, सिरियल नम्बर हामीले राख्छौँ। जब यसमा चाहिँ कसरी भन्ने, यहाँनिर सिरियल नम्बर 1 भनेर प्रेस गरेर थिचिन्छ बुझ्यौ है, 1 भनेर थिचिसकेपछि यसको यो प्लस, यो जुन प्लस आउँछ यहाँनिर यो सानो प्लस, यो कुनामा लैजाने है। त्यसपछि कन्ट्रोल प्रेस गरेर थिच्ने र सर यसरी तानियो भने यहाँनिर लै 8 आयो भयो, बुझ्यो नि है। यसमा आएर अब तिमीले लेख्न सक्छौ नाम, जस्तै बिमला है, रमिता, हेमा, गीता, रिता होइन, जस्तै के एचएमयु खम्बु, एमएडिएन सरी एमएडिएन मदन, ममिता भनेर यसरी लेखियो है। यसमा लेखिसकेपछि एड्रेस भन्छ, सबैको एड्रेसलाई रुकुम नै हो ल, यो रुकुमलाई पनि सर तान्नु छ भने माउस पोइन्टर यसरी यहाँनिर लगेर सर यसरी तानिदिने है, यो भन्यो। अब हामीले टेबल बनाइसकेपछि यसलाई यसरी सेलेक्सन गर्छौँ, होइन बी भनेको बोल्ड गर्ने, यसमा क्लिक गर्दै बोल्ड, अलिकति टेक्स्टहरू मोटो हुन्छ है। आई भनेको इटाली गर्छ, यसले अक्षरलाई चाहिँ छट्के बनाउँछ, तर अहिले हामीले आईलाई नबनाऊ, ए यहाँ ए लेखा चाहिँ यसले चाहिँ कलरहरू बदल्ने काम गर्छ है। त्यस्तै गरी यसमा कुन कलर बनाउने, एउटा कलर चुज गरेर क्लिक गर्नुपर्छ, यहाँनिर आएर यसमा क्लिक गरिदिन्छ, यो भनेको स्याडो कलर लगाउने, स्याडो कलर लाइन राख्ने हुन्छ, यसरी हामीले कलर राख्ने। अब यसलाई अफिस बटन भन्छ, यो बटन भनेको अफिस बटन है, यसमा क्लिक गर्ने, यहाँ नै प्रिन्टमा जाने र यहाँनिर प्रिभ्यू गरिहाल्छु, यसरी भन्ने त काम भएन। अझै यसमा टेबल बनाउनु बाँकी छ है, उता हामीले ग्रिड लाइनमा काम गरेर त्यो उता आएर टेबलमा देखाउनु पर्यो भएन। अब यसको लागि हामीले यसरी सेलेक्सन गर्छौँ कि यहाँनिर यसरी सेलेक्सन गरिसकेपछि ऊ यहाँनिर यो भनेको बोर्डर भन्छ है, बोर्डर भनेको चाहिँ यसमा क्लिक गरिदिएर हामीले के भन्छ, अल बोर्डर्स लगाइदियो भने यहाँनिर अल बोर्डर भइदियो। अब अफिस बोर्डमा जाऊ, फेरि यहाँनिर प्रिन्ट प्रिभ्यूमा माउस लैजाने र यहाँनिर प्रिभ्यू गरी हेर्ने क्रममा टेबल बन्यो नि त, अहिले त अगाडि जस्तो टेबल बनाएको थिएन थिएन है। अब यो क्रमलाई यसरी हेराउँछौँ, र त्यस्तै गरी यहाँ तल छ सिटहरू भन्छ है, सिट 1, सिट 2, सिट 3 छ, यसै सिटहरू चाहिँ विभिन्न खालको सिटहरू हुन्छन्। र मैले यसमा धेरै सिटहरू भयो बनाउनु थप्नु पऱ्यो भने यो पोइन्टमा यसरी क्लिक गर्दै सिटहरू थप्ने है। यिनीको नामहरू बदल्नु छ भने मैले यसमा राइट क्लिक गरेर यसलाई मानौ, यहाँनिर रिनेम भन्छ, रिनेममा क्लिक गरिदिएर केएचएएमबी खम्बु, जस्तै बिओएचएआरए बोहरा भनेर यसरी बनाइदिएँ है। अनि सिट 2 पनि अर्को नाम दिएँ, यहाँनिर लेखिदिन्छु मैले बिआइएमएल बिमला आरो के रोका भनेर चाहिँ लेखिदिएँ मानौ है। यसपछि मैले यिनीमा पनि कलर फिल गर्नु छ है, कलरहरू लगाउनु छ भने राइट क्लिक गर्ने, ट्याब कलर भन्छ, कलरले पनि चिन्न सकिन्छ यसरी है, राइट क्लिक गरे ट्याब कलर भन्छ, यसरी कलरहरू लगाए। कहिले काहीँ चाहिँ यद्यपि हामीले चाहिँ कुनैले कसैले फाइल है भएको फाइललाई नबिगारोस् भन्नुको लागि चाहिँ लुकाएर राख्नुपर्ने छ
यसलाई हाइट गरेर राख्नुपर्ने छ भने यसलाई यसरी राइट क्लिक गरेर हेर्नु, एउटा हाइट भन्ने अप्सन आउँछ, हाइटमा क्लिक गर्ने, बुझ्यो है? यसमा हाइटमा क्लिक गरिसकेपछि यसलाई फेरि देखाउनु पर्यो, आफूले डाटा राख्नु छ कि काम गर्नु छ भने राइट क्लिक गरिदियो, अनहाइट भन्छ, अनहाइटमा क्लिक गरिदियो र हेरेर कुनलाई अनहाइट गर्ने हो त, ए यहाँनिर खम्बु भएर लेखा चाहिँ अनहाइट गर्ने हो, ओके गर्यो, ए अनहाइट भइदियो, यसरी देखिन्छ। हामीले यसरी बनाएको फाइललाई एक्सेलमा हामीले यसरी बनाउन सक्छौँ। र यो अफिस बटन हो, यसमा आएर सेभ गर्नु पर्यो, सेभमा क्लिक गरिदिन्छौँ है। सेभमा क्लिक गरिसकेपछि यहाँनिर एउटा फाइल नेम भन्ने छ, ऊ यहाँनिर यो भनेको फाइल नेम हो, यो फाइल नेमलाई चाहिँ हामीले आफ्नो नाम दिएर सेभ गर्नुपर्छ। जस्तै मैले के भनेर सेभ दिएँ, कहाँ सेभ गर्छु त मैले, ल आफ्नो चुज गर्ने ठाउँ, यसमा आएर डेस्कटप अथवा ठिकै छ डेस्कटप चुज गरे पनि हुन्छ नगरे पनि उस्तै है हुन्छ। र यसमा आएर मैले सेभ गरेँ, यहाँ आएर सेभ भन्ने अप्सन छ, सेभमा क्लिक गर्दै पनि यो फाइल सेभ हुन्छ। तर मैले यसलाई क्लोज गरिदिएँ, यदि मैले क्लोज गरेर हटाइदिएँ भने मैले सेभ गरेको फाइल कहाँ छ त भनेर पत्ता लगाउनुलाई यहाँनिर हेर्नु पऱ्यो, के भन्ने फाइल मैले सेभ गरेको फाइल हो, यसरी क्लिक गरिदिएर ए यहाँनिर खुल्यो फाइल हुन्छ। यसरी हामीले बनाउने।